नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच शुक्रबार भेटघाट तथा छलफल भएको छ। सत्ता गठबन्धनका दलहरूबीच खटपट भइरहेको अवस्थामा दुई नेताबीच भएको भेटघाट अर्थपूर्ण रहेको विश्लेषण गरिए पनि अन्य विषयमा भन्दा पनि भेटमा टीआरसी विधेयकका विषयमा छलफल भएको एमाले अध्यक्ष ओलीले बताएका छन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले टीआरसी विधेयक लगायतका विषयमा छलफल भएको भन्दै उक्त विधेयकलाई बहुमतले नभई राम्रो बनाएर सहमतिमा नै पास गर्नुपर्ने बताएका छन्। यद्यपि ओलीले उक्त विधेयकमा एमालेका अडान कायमै रहेको बताए उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने टीआरसी विधेयकलाई टुङ्गो लगाउने विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको जानकारी दिएका छन्। खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा, त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिट्टै टुङ्ग्याउँ भन्ने कुरा विषयमा एमालेको जुन अडान छ त्यो यथावत नै छ, यथावतै छ। सरकार त बहुमतले भयो भने पास गर्छु भनेर चाहिँ यसमा के छ हजुर? होइन, बहुमतले किन पास गर्नु पऱ्यो? राम्रो बनाएर सहमतिले पास गरे भयो। त्यस्तै प्रधानमन्त्रीसँग समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको ओलीले बताएका छन्। भेटवार्ताका क्रममा प्रधानमन्त्री दाहालले टीआरसी विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गर्दै शान्ति प्रक्रियाका काम टुङ्ग्याउनका लागि सहयोग गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शान्ति प्रक्रियाका काम चाँडो टुङ्ग्याउने विषयमा छलफल भएको भए पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको टीआरसी विधेयकमाथि छलफल हुँदै आएको छ। त्यसमा मुख्य गरी चार विषयमा सहमति जुटेको छैन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा कुरो मिलेको छैन। यसै गरी सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाइ सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोक्ने भन्ने विषयमा पनि विवाद कायम छ। विवादित विषयमा सत्ता गठबन्धनका दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र प्रक्रियाबाट टुङ्ग्याउने पक्षमा रहे पनि एमाले सहमति जुटाउनु पर्ने अडान राख्दै आएको छ।